हेलो स्टुडेन्ट्स, आज हामीहरू सर्फेस टेन्सन को बारेमा कुरा गर्दै जानेछौं। सर्फेस टेन्सन को यो भन्दा प्रिभियस भिडियोमा हामीले T = F/L भनेर एउटा फर्मुला क्याल्कुलेट गरेको थियौं, जहाँ F = T × L भनेर लेखेको थियौं। अब यो F भन्नुको मतलब सर्फेस फोर्स हो, T भन्नुको मतलब सर्फेस टेन्सन, L भन्नुको मतलब लेन्थ भयो भने, जस्तै अस्ति हामीले एउटा एक्जाम्पल सेटअप गरेको थियौं। एउटा लिक्विड को सर्फेस लिएर हामीले एउटा इमेजिनरी लाइन कन्सिडर गरेको थियौं र यो इमेजिनरी लाइन को हरेक मोलिक्युल्सहरुमा फोर्स लाग्छ यतातिर भने यो डाइरेक्सनमा F लाग्छ। यही फोर्स पर युनिट लेन्थलाई हामी के भन्ने गर्थ्यौं त सर्फेस टेन्सन। तर यो लेन्थ यतातिर पनि भन्नुको मतलब सर्फेस को यतातिर पनि एउटा लेन्थ छ भने उतातिर अर्को पछाडीपट्टि पनि एउटा सर्फेस छ भने यो लेन्थ L मात्र नभएर टोटल लेन्थ हामीले T × 2L लिन सक्छौं। यो कति बेला लिन्छौं त भन्दाखेरि यो जति बेला सर्फेसमा दुईवटा सर्फेसेसहरु छ भने त्यो दुईवटा लेन्थ लिनुपर्छ हामीले, अनि यो यसरी गर्नुपर्छ। F = हामीसँग फर्मुला आउँछ F = T × 2L। यो भयो सर्फेस टेन्सन को फर्मुला। र यो सर्फेस टेन्सन सँग रिलेटेड मैले केही एक्जाम्पल्सहरु पनि भनिदिनु पर्छ, जसबाट रिजनिङ क्वेशन्सहरु पनि सोध्ने गर्छ। जस्तै एउटा एक्जाम्पल, नम्बर 1 एक्जाम्पल सर्फेस टेन्सन को कि हामीले क्लोथ्सहरुलाई कपडाहरुलाई क्लीन गर्नु पर्यो भने जनरली डिटर्जेन्ट वाटर अथवा सोप सल्युशन्सहरुको सोप सल्युसन मिक्स गरेको अथवा सोप सल्युसनमा हामीले कपडालाई राम्ररी क्लीन गर्न सक्छौं देन द फ्रेश वाटर भन्दा सोप वाटरमा राम्ररी क्लीन गर्न सक्छौं। किन यस्तो हुन्छ त भन्दाखेरि यहाँ हेरौं, हामीलाई थाहा छ, मैले एउटा डाटा पनि अस्ति यो भन्दा प्रिभियस भिडियोमा लेखिदिएको थिएँ। वाटरको सर्फेस टेन्सन जुन हुन्छ 0.0735 न्यूटन पर मिटर स्क्वायर हुन्छ र सोप सल्युसनको 0.03 न्यूटन पर मिटर स्क्वायर हुन्छ। सर्फेस टेन्सन सोप सल्युसनको कम छ र सोप सल्युसनको सर्फेस टेन्सन कम हुनुको मतलब के भयो त भन्दाखेरि यसले लार्जर एरियासम्म स्प्रेड हुन सक्छ। सर्फेस टेन्सन कम छ भने यसले मिनिमम अकुपाई एरिया बढी गर्न सक्दैन। सर्फेस टेन्सन बढी हुनुको मतलब के भयो त मिनिमम एरिया अकुपाई गर्नु भयो भने सर्फेस टेन्सन जसको कम छ त्यसले त मिनिमम एरिया अकुपाई गर्न सक्दैन। फ्रेश वाटर भन्दा यो बढी एरियासम्म स्प्रेड भएर जान्छ, जसको कारणले गर्दा धेरै एरियासम्म यो डटलाई हामीले रिमुभ गर्न सक्छौं। एउटा कुरा भयो। अर्को कुरा सर्फेस टेन्सनकै, जस्तै हामीले हट सुप खाएको छौं भने हट सुप्सहरु जुन हुन्छ त्यो हट सुप्सहरु बढी टेस्टी हुन्छ देन द कोल्ड सुप। कोल्ड सुप भन्दा हट सुप्सहरु बढी टेस्टी हुन्छ रे। किन यस्तो हुन्छ त भन्दाखेरि यदि हामीले सुपमा रहेको वाटरलाई हिट गर्दियौं भने हामीले थाहा छ कि यदि हामीले कुनै पनि लिक्विडलाई हिट गर्दियौं भने अथवा वाटरलाई हिट गर्दियौं भने त्यसको सर्फेस टेन्सन डिक्रिज भइहाल्छ। सर्फेस टेन्सन डिक्रिज भयो भने के हुन्छ त भन्दाखेरि हट सुपको सर्फेस टेन्सन कम हुन्छ, कोल्ड सुपको सर्फेस टेन्सन बढी हुन्छ। हट सुपको सर्फेस टेन्सन कम भएको कारणले गर्दा त्यो बढी एरियासम्म स्प्रेड हुन सक्छ भने हाम्रो टङ्समा रहेको टेस्ट बर्ड्सहरुको म्याक्सिमम एरियाले अकुपाई गर्न सक्छ हट सुपले। सो इट फिल मोर टेस्टियर। हामीले थाहा छ कि टङमा डिफरेन्ट टेस्ट बर्ड्सहरु छ, साल्ट, सर, हैन, स्वीट, बिटर भनेर सबै टेस्ट बर्ड्सहरु चारैतिर बसिरहेको छन् भने त्यो जति बढी स्प्रेड हुन्छ त्यति नै बढी राम्ररी टेस्ट आउन सक्छ भने हट सुप्स आर मच टेस्टर देन द कोल्ड सुप। यो सर्फेस टेन्सनको कुरा भयो। आजको नयाँ टपिक हो सर्फेस इनर्जी। सर्फेस इनर्जी। सर्फेस इनर्जी भन्नुको मतलब सर्फेस इनर्जीलाई सबैभन्दा पहिला सिग्माले डिनोट गर्ने गरिन्छ। सिग्माले डिनोट गर्ने गरिन्छ र यसलाई डिफाइन गर्दाखेरि हामी कसरी डिफाइन गर्न सक्छौं भन्दाखेरि इट इज द वर्क डन
on increasing the liquid surface. Work done in increasing liquid surface per unit increase in area. Per unit increase in area भन्नुको मतलब work done in increasing the surface area per unit increase in area. Work done increasing the surface area per unit increase in area. मैले यसलाई यसरी पनि लेख्न सके सिग्मा इज इक्वल टू वर्क डन इन इन्क्रिजिङ द सर्फेस एरियालाई मैले डब्लु ले डिनोट गर्दै यहाँ इन्क्रिज इन एरियालाई मैले डेल्टा ए ले डिनोट गरे भने वर्क डन इज इक्वल टू सर्फेस इनर्जी इन्टु चेन्ज इन एरिया हुन्छ। यो फर्मुला हामीले जानिराख्नु पर्छ, कहिलेकाहीँ हामीले सोधिरा हुन्छ। अब यो सर्फेस इनर्जी को एसआई युनिट के हुन्छ त भन्दाखेरि एसआई युनिट के हुन्छ त वर्क डन इन इन्क्रिजिङ द सर्फेस एरिया को युनिट के हुन्छ जूल र इन्क्रिज इन एरिया भन्नुको मतलब के हुन्छ मिटर स्क्वायर भने सर्फेस इनर्जी को एसआई युनिट जुन हुन्छ यो एसआई युनिट के हुन्छ त भन्दाखेरि जूल पर मिटर स्क्वायर भयो। यो भयो सर्फेस इनर्जी। अब यो सर्फेस इनर्जी जुन हुन्छ यो सर्फेस टेन्सनसँग कसरी रिलेट भएर बसेको हुन्छ, कस्तो रिलेसन हुन्छ सर्फेस इनर्जी र सर्फेस टेन्सन को मैले यहाँ टपिक बनाइदिरहेको छु रिलेसन बिट्विन सर्फेस इनर्जी लाई सिग्माले एन्ड सर्फेस टेन्सन लाई टीले मैले डिनोट गरे। अब केही ल्याङ्ग्वेज तिमीहरूले लेख्न चाहन्छौ भने लेख्न सक्छौ आफ्नै ल्याङ्ग्वेज। कन्सिडर अ फ्रेम अफ वायर, एउटा फ्रेम छ यो वायरको जसको नाम मैले राखिदिए यहाँसम्म। यो एउटा फ्रेम भयो मानौँ न रेक्टेंगुलर फ्रेम भयो। रेक्टेंगुलर फ्रेममा मैले एउटा यहाँ पिस्टन राखिदिएको छु, मैले यहाँ एउटा पिस्टन राखिदिएको छु र यो पिस्टन जुन छ इट इज मुभेबल फ्रिक्सनलेस पिस्टन छ र यो फ्रेमको नाम मैले राखिदिन्छु ए बी सी डी है। मैले एउटा कन्सिडर गरे रेक्टेंगुलर फ्रेम अफ वायर र त्यसमा मैले एउटा फ्रिक्सन नभएको पिस्टनलाई इन्ट्रोड्युस गरे। पिस्टन भनेको त थाहा छ होला, सिरिन्जमा हामीले त्यो लिक्विडलाई कसने तान्ने धकाल्ने जुन मटेरियल हुन्छ डिभाइस हुन्छ त्यसैलाई हामी पिस्टन भन्छौँ। त्यसमा फ्रिक्सन हुन्छ अलि न अलिकति, यहाँ फ्रिक्सन लेस पिस्टन मैले लगाइदिएको छु। यो आइडियल कुरो भयो। अब यो फ्रेमलाई मैले कुनै सोप सल्युसनमा डुबाइदिन्छु। डुबायो भने यहाँ यो जुन फ्रेम क्लोज छ यो क्लोज फ्रेममा एउटा फिल्म अफ सोप सल्युसनको क्रिएसन हुन्छ, एउटा फिल्म बन्छ होला। फिल्म बन्छ भनेपछि यो फिल्मले यो पिस्टनलाई त यो सर्फेसलाई त आफूतिर यसलाई पनि तान्छ होला, यसलाई पनि तान्छ होला, यसलाई पनि तान्छ होला, तर यो फिक्सन यो आउँदैन यतातिर। तर यो मुभेबल पिस्टन जुन छ यसलाई त यतातिर सम फोर्सले तान्न खोज्छन्, कन्ट्र्याक्ट हुन खोज्छन्, किनभने सो फिल्मको आफ्नो सर्फेस टेन्सन हुन्छ। त्यो सर्फेस टेन्सनको कारणले गर्दा इट मस्ट अथवा इट रिक्वायर टु अकुपाई मिनिमम सर्फेस एरिया। त्यही भएर सम फोर्सले यसले यतातिर तान्छ। कति फोर्सले तान्छ त भन्दाखेरि एफ इज इक्वल टु मानौ यहाँदेखि यहाँसम्मको लेन्थ छ यल, बीसी इज इक्वल टु यल छ है। बीसी इज इक्वल टु यल छ भनेपछि एफ इज इक्वल टु हामीसँग एउटा रिलेसन सर्फेस टेन्सनको थियो टी इज इक्वल टु एफ बाई यल हुन्छ भने एफ इज इक्वल टु कति हुन्छ त टी इन्टु यल हुन्छ। यो फोर्स भयो। अब मैले के गरे त भन्दाखेरि जुन फोर्सले यो तानिरहेको छ यतातिर जसको कारणले यो पिस्टन यतातिर गइरहेको छ त्यति नै फोर्स मैले यतातिर लगाइदिए। यतातिर लगाए भने त्यो फोर्सको कारणले गर्दा यो पिस्टन अब यो डाइरेक्सनमा मुभ गर्न थाल्छ। यो डाइरेक्सनमा मुभ गर्यो भने लेट अस कन्सिडर यसले एउटा सानो डिस्टेन्स ट्राभल गर्छ, यहाँसम्म पिस्टनको पोजिसन आयो
र यो पिस्टनको पोजिसन यहाँसम्म आयो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई मैले x भन्दै। कति डिस्प्लेसमेन्ट भयो यो यहाँ रहेको मोलिक्युल्स अफ लिक्विडको डिस्प्लेसमेन्ट कति भयो त x भयो भने इन्क्रिज इन वर्क अथवा वर्क डन अन इन्क्रिजिङ एरिया W इज इक्वल टू कति लेख्न सक्छौं फोर्स इन्टु डिस्प्लेसमेन्ट। फोर्स इन्टु डिस्प्लेसमेन्ट जहाँ फोर्स भन्नुको मतलब T इन्टु L इन्टु X लेख्न मिल्छ। यो वर्क डन भयो। अब इन्क्रिज इन एरिया कति भयो त इन्क्रिज इन एरिया कति एरिया इन्क्रिज भएको छ हेर। यहाँ पहिलादेखि ओरिजिनल यसको यही थियो, यहाँ थियो यो पोजिसन। अब हामीले फोर्स लगाएको कारणले गर्दा यो यति डिस्प्लेसमेन्ट भयो, x डिस्प्लेसमेन्ट भयो भने यो एउटा रेक्टेंगुलर ब्लक जस्तो भयो, रेक्टेंगल जस्तो भयो भने यो रेक्टेंगलको एरिया कति हुन्छ त भन्दाखेरि यो लेन्थ इन्टु ब्रेथ भने लेन्थ इन्टु ब्रेथ यसको लेन्थ कति मानेको थियो हामीले L मानेको थियौं भने इन्क्रिज इन एरिया इज इक्वल टु L इन्टु कति आउँछ x आउँछ भने हामीले एउटा कुरा अब सरफेस इनर्जीलाई लेख्नु पर्यो भने सरफेस इनर्जी इज इक्वल टु कति हुन्छ त भन्दाखेरि वर्क डन अन इन्क्रिजिङ द एरिया डेफिनेसन र बाई इन्क्रिज इन एरिया भनेपछि यसलाई मैले डेल्टा ए ले डिनोट गरे। यहाँ मैले डेल्टा ए लेखिदिनु पर्छ भने यो वर्क डन इज इक्वल टु कति हुन्छ त T इन्टु L इन्टु x बाई L इन्टु x। यो L इन्टु x क्यान्सल भयो र सरफेस इनर्जी इज इक्वल टु कति भयो त surface energy is equal to surface tension. This concludes that the surface energy is numerically equals to the surface tension. This represents that the surface energy is numerically equal to get the surface tension. Surface tension सँग numerically equal हुन्छ. This is the relation between sigma and T. Sigma भन्नुको मतलब surface energy र T भन्नुको मतलब के भयो त surface tension. यो भयो एउटा टर्म हामीले टर्म्सहरुलाई मानौ न टर्म्सहरुलाई मैले डिफाइन गरेको छु लिक्विड यो हाइड्रोस्ट्याटिक्समा के टर्म्सहरु आउँछ त्यसलाई हामीले डिफाइन गर्न गइरहेको छौं गर्दै गइरहेको छौं। अब अर्को टर्म छ एक्सिस प्रेशर अन अ ड्रप अफ लिक्विड ड्रप भयो, सोप को ड्रप भयो हैन, एयर फिल्म को ड्रप भयो, बबल भयो भने त्यो सबै ड्रप्सहरुमा अथवा बबलहरुमा एक्सिस प्रेशर कस्तो हुन्छ कति हुन्छ र एक्सिस प्रेशर भनेको के हो त्यो कुरा हामी डिस्कस गर्छौं। लेट अस सपोज कुनै एउटा लिक्विडको सरफेस हो यस्तो छ, मैले स्पेरिकल पनि बनाउन सक्थे, मैले यति मात्र लिए। यो सरफेस यस्तो छ है, सरफेस यस्तो छ। एकछिनको लागि मैले यो कुरा भने यो लिक्विड यस्तो छ भनेपछि नि यसमा लिक्विडहरु बसिरहेको छ, यसरी लिक्विडहरु चल्ला अब यो सरफेस यस्तो छ भने माथिल्लो सरफेसलाई हामीले कन्भेक्स सरफेस भन्छौं, तल्लो सरफेसलाई कन्केभ सरफेस भन्छौं। र अब यो लिक्विड भित्र छ अथवा एयरै भित्र छ, जेसुकै पनि भित्र होस्, यहाँ भित्र जे छ त्यसले एउटा प्रेशर एक्सर्ट गर्छ, त्यसलाई मैले प्रेशर इनसाइड ले डिनोट गरे भने यो प्रेशर आउटवर्ड डाइरेक्सनमा लाग्छ। आउटवर्ड डाइरेक्सनमा प्रेशर, इनसाइड को प्रेशर जुन छ आउटवर्ड डाइरेक्सनमा लागिरहेको छ र यसलाई ब्यालेन्स गर्नको लागि माथितिर जुन मिडियम छ त्यो मिडियमले यसलाई भित्रतिर धकालिरहेको छ। धकालिरहेको छ भन्नुको मतलब बाहिरबाट एउटा प्रेशर माथि लागिरहेको छ, दैट प्रेशर इज नोन एज एक्सटर्नल प्रेशर, मैले PEXT ले डिनोट गरे। अब यो लिक्विड ड्रप न एक्सप्यान्ड भइरहेको छ न कन्ट्र्याक्ट भइरहेको छ भन्नुको मतलब यो लिक्विड को जुन ड्रप हामीले बनाएको छौं यो इक्विलिब्रियम स्टेटमा छ। इक्विलिब्रियम स्टेटमा छ भन्नुको मतलब यो प्रेशर इनसाइड र प्रेशर आउटसाइड के हुनु पर्यो इक्वल हुनु पर्यो। हेर्दाखेरि त यस्तै लागिरहेको छ
तर एक्चुअली यहाँ के हुन्छ त भन्दाखेरि हेरौं, प्रेसर इनसाइड बाहिरतिर लगाउने प्रेसर भयो, एक्सटर्नल प्रेसर भित्रतिर लगाउने प्रेसर भयो। तर यसको सर्फेस जुन हुन्छ, सर्फेससँग एउटा अर्को प्रोपर्टी पनि छ। त्यो प्रोपर्टीलाई हामीले सर्फेस टेन्सन भन्ने गर्थ्यौं। याद गरौं, सर्फेस टेन्सन भन्ने गर्थ्यौं, जुन कि इनवर्ड डाइरेक्सनमा लाग्छ। र यो सर्फेस टेन्सनको कारणले गर्दा पनि एउटा प्रेसर लाग्छ। त्यो प्रेसर हामी भन्छौं एक्सिस प्रेसर। एक्सिस प्रेसरलाई मैले पी ले डिनोट गरेँ। एक्सिस प्रेसरलाई मैले पी ले डिनोट गरेँ। अब हेरौं, इनवर्ड प्रेसर जुन छ, इन प्रेसर, इनसाइड प्रेसर जुन छ, त्यो इनसाइड प्रेसर जुन छ त्यो कति छ त पी इन। र यसले कुन कुन प्रेसरलाई ब्यालेन्स गरेर राखेको छ त भन्दाखेरि यो इक्वल टु एक्सटर्नल प्रेसर प्लस एक्सिस प्रेसर। एक्सिस प्रेसर कसरी भन्दाखेरि हेरौं, इनसाइडको प्रेसर आउटवर्ड डाइरेक्सनमा लागिरहेछ, एक्सटर्नल प्रेसर कतिवटा लागिरहेछ, एउटा एक्सटर्नल प्रेसर यो भयो, एउटा सर्फेस टेन्सनको कारणले गर्दा लागिरहेको प्रेसर छ इनवर्ड डाइरेक्सनमा। त इनवर्डतिर भने इनवर्डतिर लाग्ने प्रेसर दुईटा छ, र त्यो दुईटैलाई ब्यालेन्स कसले गरिरहेको छ, इनसाइड भएको प्रेसर जुन आउटवर्ड डाइरेक्सनमा लागिरहेको छ भने एक्सिस प्रेसर इज इक्वल टु कति भइहाल्छ, पी इन माइनस पी आउट अथवा पी एक्सटर्नल। त पी इन माइनस पी आउट यो भयो के त एक्सटर्नल प्रेसर। यसले के कन्क्लुड गर्छ भन्दाखेरि नि प्रेसर इनसाइड इज ग्रेटर देन प्रेसर आउटसाइड। प्रेसर इनसाइड इज ग्रेटर देन प्रेसर आउटसाइड। त्यही इनसाइडको प्रेसर जुन बढी, जतिले बढी हुन्छ नि त्यो त्यतिले बढी भएको प्रेसरलाई हामीले एक्सिस प्रेसर भन्ने गर्छौं। र यो लिक्विडहरूको ड्रप्सहरूमा, एयर बबल्सहरूमा जति पनि हुन्छ त्यो सबैमा प्रेजेन्ट हुन्छ यो एक्सिस प्रेसर। एक्सिस प्रेसरको कारणले गर्दा लिक्विड ड्रप्सहरू यस्तो हुन्छ। अब यो एक्सिस प्रेसरको लागि हामीले एउटा एक्सप्रेसन पनि निकाल्नु छ। यो इक्वल टु हुन्छ 2t/r अथवा 4t/r हुन्छ। यो दुवैको लागि कन्डिसन छ। यसको डेरिभेसन हामीले गर्नुपर्ने हुन्छ। त्यसको डेरिभेसन म यहाँ गरिदिन्छु। यो बेसिक कन्सेप्ट भयो, यहाँसम्म त आई होप बुझिसक्यो होला। अब यो भयो एक्सिस प्रेसर अन लिक्विड ड्रप। अब हामी डेरिभेसन गर्न गइरहेको छौं। हेरौं, मैले डेरिभेसन गर्नको लागि फिजिक्समा त एउटा कुरा थाहा छ, अलिअलि ल्याङ्ग्वेजहरू लेख्नुपर्छ, कन्सिडरेसनहरू त्यो आफ्नो ल्याङ्ग्वेजमा लेख्ने। कन्सिडर अ ड्रप अफ लिक्विड, यस्तो ड्रप अफ लिक्विड छ अथवा एयर बबल छ अथवा सो फिल्म छ। मैले एउटा लिक्विडको ड्रपलाई मानिदिए, लिक्विडको ड्रपलाई माने भने यो भित्रतिर के छ त, लिक्विडको प्रेजेन्स छ। चल भाइ, अब यो पोइन्टदेखि आउटवर्ड डाइरेक्सनमा एक्सिस प्रेसर लागिरहेको छ। त्यो एक्सिस प्रेसर कति छ भन्दाखेरि मैले लेट गरे एक्सिस प्रेसर इज इक्वल टु पी। यसमा सर्फेस टेन्सन लागिरहेको छ, सर्फेस टेन्सन इज इक्वल टु टी है। र यसको रेडियस छ आर, भने यसको रेडियस अफ द स्फियर इज आर। अब यो रेडियस आर छ भने अब हामीले एउटा फेनोमेना कन्सिडर गरौं। यसमा मैले केही फोर्स लगाए, जुन फोर्सको कारणले गर्दा अथवा यहाँ यो पोइन्टदेखि यो बाहिरतिर लाग्ने प्रेसर एक्सिस प्रेसर हो। एक्सिस प्रेसर आउटवर्डतिर लागिरहेको छ भने यो जहिले पनि इनवर्डतिर लाग्ने आउट प्रेसर भन्दा ग्रेटर हुन्छ। त मानौ एक्सिस प्रेसरको कारणले गर्दा यो बबल जुन छ यो एक्सप्यान्ड भयो, धेरै सानो डिस्टेन्समा एक्सप्यान्ड भयो। कतिले एक्सप्यान्ड भयो भन्दाखेरि यसको एक्सप्यान्डिङ रेडियस मैले डीआर ले डिनोट गर्दै, यतिले एक्सप्यान्ड भएको छ भने मैले यहाँ लेख्न सक्छु होला वर्क डन बाई एक्सिस प्रेसर, वर्क डन बाई एक्सिस प्रेसर इज इक्वल टु कति हुन्छ त, वर्क डन भन्नुको मतलब फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, फोर्स इन्टु
डिस्प्लेसमेन्ट। अब यहाँ क्रस मल्टिप्लाई मैले लेखेको छु, यो डट मैले लेख्दिला। फोर्स इन्टु डिस्प्लेसमेन्ट भने यो फोर्स भन्नुको मतलब हामीले एउटा रिलेसन थाहा छ होला, फोर्स प्रेसर भन्नुको मतलब फोर्स बाइ एरिया हुन्छ भने फोर्स इज इक्वल टु कति हुन्छ, प्रेसर इन्टु एरिया। भने फोर्सको ठाउँमा मैले एक्सेस प्रेसर इन्टु एरिया इन्टु डिस्प्लेसमेन्ट यति लेख्न सक्छु। भने एक्सेस प्रेसर कति छ, लेट पी। एरिया कति छ त भन्दाखेरि ओरिजिनल एरिया कति छ त भन्दाखेरि यो एउटा स्फियर हो जसको रेडियस r छ भने यसको एरिया भइहाल्छ 4 पाई r स्क्वायर सरफेस एरिया। डिस्प्लेसमेन्ट कति छ, dr। भने मसँग वर्क डन को लागि एउटा रिलेसन आयो p इन्टु 4 पाई r स्क्वायर इन्टु dr। मैले यो माथिको टपिक्सहरुलाई मेटाइदिए अहिलेको लागि, अनि त्यसपछि मैले यहाँ लेख्नु पर्ने छ, त्यही भएर w इज इक्वल टु मसँग एउटा रिलेसन आयो p इन्टु 4 पाई r स्क्वायर इन्टु dr। यो इक्वेसन 1 मैले ठाउँ चाहिन्छ, त्यही भएर मैले यस्तो गर्नु पर्यो। यो वर्क डन भयो ड्यू टु चेन्ज इन ड्यू टु इन्क्रिज इन अथवा एक्सिस प्रेसरको कारणले गर्दा। अब एक्सिस प्रेसरको कारणले गर्दा वर्क डन निकाल्यो भने यो एरिया कति इन्क्रिज भएको छ, एरिया कति इन्क्रिज भएको छ त्यो कुरा गरौँ। एरिया कति इन्क्रिज गरेको छ भन्दाखेरि नि यहाँ हाम्रो इनिशियल एरिया कति थियो, 4 पाई r स्क्वायर। फाइनल एरिया को लागि रेडियस कति भयो त, r प्लस dr। भने मैले यहाँ इन्क्रिज इन एरिया निकाल्नु पर्यो भने इन्क्रिज इन एरिया इज इक्वल टु मैले डेल्टा ए ले डिनोट गरिदिनु पर्छ, डेल्टा ए इज इक्वल टु फाइनल एरिया माइनस इनिशियल एरिया। फाइनल एरिया कति छ त भन्दाखेरि 4 पाई, अब रेडियसको ठाउँमा यहाँदेखि यहाँसम्म r र यहाँदेखि यहाँसम्म dr भने r प्लस dr को स्क्वायर माइनस 4 पाई r स्क्वायर यसरी लेख्न मिल्छ। मैले पहिला नै भनेको छु यो इन्क्रिज इन जुन dr लेखेको छु नि, इट इज भेरी स्मल क्वान्टिटी, यो धेरै स्मल क्वान्टिटी हो, त्यही भएर यसलाई हामीले यसरी गर्न सक्छौं। 4 पाई कमन लिदिए मैले, यहाँबाट 4 पाई यहाँबाट 4 पाई कमन लिदिए। r प्लस dr को स्क्वायर भनेको r स्क्वायर प्लस 2r इन्टु dr प्लस dr स्क्वायर, यो a प्लस b को होल स्क्वायर, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर माइनस r स्क्वायर त छँदैछ, यहाँ 4 पाई कमन लियो। यो r स्क्वायर र r स्क्वायरलाई क्यान्सल आउट गर्न सक्छु। मैले भर्खर भने कि dr को भ्यालु जुन छ नि, dr को भ्यालु धेरै सानो छ, जस्तै dr को भ्यालु 10 टु द पावर माइनस 3 सानो छ भने यसको स्क्वायर कति हुन्छ त भन्दाखेरि 10 टु द पावर माइनस 6 धेरै सानो, अझै सानो। भने यो dr को लागि हामीले नेग्लेक्ट गर्दिन्छौं। भने यो 4 पाई इन्टु 2r dr हामीसँग एउटा रिलेसन आयो 8 पाई r इन्टु dr। यो इन्क्रिज इन एरिया भयो भने यो एरिया इन्क्रिज भयो भनेपछि यसको सरफेस इनर्जी पनि इन्क्रिज हुन्छ, सरफेस इनर्जी पनि इन्क्रिज हुन्छ। त सरफेस इनर्जी कतिले इन्क्रिज हुन्छ भन्दाखेरि इन्क्रिज इन सरफेस इनर्जी, इन्क्रिज इन सरफेस इनर्जी इज इक्वल टु, अब कति सरफेस इनर्जीलाई हामीले एउटा फर्मुला डेराइभ गरेको थियौं, सरफेस इनर्जी इज एप्रोक्सिमेटली अथवा न्यूमेरिकली इक्वल टु सरफेस टेन्सन। त सरफेस इनर्जी कोसँग इक्वल छ भन्दाखेरि सरफेस टेन्सनसँग। तर यहाँ इन्क्रिज इन सरफेस इनर्जी भनेको छ भने जति यो एरिया इन्क्रिज भएको छ त्यतिले मल्टिप्लाई गर्यो भने पुग्छ हामीलाई। त इन्क्रिज इन सरफेस इनर्जी भन्नुको मतलब सरफेस टेन्सन इन्टु इन्क्रिज इन एरिया। भने सरफेस टेन्सन T छ 8 पाई r इन्टु dr, यो इक्वेसन 2 भयो। हामीसँग दुईटा रिलेसन आयो, एउटा वर्क
वर्क डन बाई चेन्जिङ द युनिट एरिया र अर्को इन्क्रिज इन सर्फेस इनर्जी। हामीले थाहा छ वर्क डन इन्क्रिजिङ द एरिया र सर्फेस इनर्जी इन्क्रिजिङ द एरिया दुवै के हुन्छ त एउटै कुरा हो भने यो वर्क डन इज इक्वल टु इन्क्रिज इन, मैले भन्न सक्छु इन्क्रिज इन सर्फेस इनर्जी, इन्क्रिज इन सर्फेस इनर्जी भन्न सक्छु भने मैले यो रिलेसनलाई यसरी लेख्न सके वर्क डन को ठाउँमा P इन्टु 4 पाई R स्क्वायर इन्टु dr इज इक्वल टु T इन्टु 8 पाई R इन्टु dr। यो dr र dr क्यान्सिल हुन्छ, एउटा r र एउटा r क्यान्सिल हुन्छ, पाई र पाई क्यान्सिल भयो, 4 2 जा 8 भने P इज इक्वल टु हुन्छ 2t र एउटा r यहाँ छ भने यो डिभाइड भयो 2t बाई r। यो भयो एक्सिस प्रेसर को लागि एउटा फर्मुला। एक्सिस प्रेसर इज इक्वल टु 2t बाई r लिक्विड ड्रप को लागि। र यो एक्सिस प्रेसरलाई हामीले अर्को तरिकाले P in माइनस P out इज इक्वल टु 2t बाई r लेख्न सक्छौं। यो एक्सिस प्रेसर को लागि रिलेसन भयो। अब हेर यो लिक्विड ड्रप को लागि, लिक्विड ड्रपमा हेर भित्रको सर्फेस त लिक्विडले भरिएको छ र बाहिरको सर्फेस मात्र खाली छ, बाहिरको सर्फेस मात्र खाली छ भन्नुको मतलब एउटा मात्र सर्फेस छ भने सर्फेस टेन्सन T लागिरहेको छ भने यदि मानु एयर बबल लिदिए भने बबल सोपको बबल लियो भने बाहिरबाट पनि एउटा सर्फेस भइहाल्छ र भित्रतिर पनि खाली हुन्छ भने भित्रबाट पनि एउटा सर्फेस भइहाल्छ भने दुईवटा सर्फेस भयो भने एउटा सर्फेसको लागि सर्फेस टेन्सन T भने दुईटा सर्फेसको लागि सर्फेस टेन्सन 2T भने फर सोप बबल्स P इज इक्वल टु P भन्नुको मतलब P in माइनस P out इज इक्वल टु 4t बाई r हुन्छ। यो भयो फर्मुला। यो एक्सिस प्रेसर को लागि रिलेसन भयो। एक्सिस प्रेसर भन्नुको मतलब लिक्विडले बाहिरतिर एक्सर्ट गर्ने प्रेसर हो जसको रिलेसन कति हुन्छ त डिफरेन्ट लिक्विड ड्रप्सहरुको लागि बबल्सहरुको लागि फरक हुन सक्छ। लिक्विड ड्रप्सको लागि 2t बाई r र बबल्सहरुको लागि 4t बाई r गरेर यसरी गरेर हामीले भन्न सक्छौं। अब यो मैले मेटे यसलाई नोट गरिहाल्ने कपीमा है, भिडियोलाई पज गर्ने अनि नोट गर्ने। त्यसपछि अब हामीले लिक्विडको सर्फेसको शेपको कुरा गर्छौं। शेप अफ लिक्विड सर्फेस, लिक्विडको जुन सर्फेसेसहरु हुन्छ नि, लिक्विडको सर्फेस, किनभने हामीले यहाँ लिक्विडको सर्फेसकै बारेमा कुरा गरिरहेको छौं भने लिक्विडको सर्फेसको नेचर कस्तो हुन्छ भने लिक्विडको सर्फेस हामीले हेर्यौं भने सिम्पली एउटा यो केमा डिपेन्ड गर्छ भन्दाखेरि कस्तो किसिमको लिक्विड छ र कस्तो किसिमको भाँडोमा हामीले राखेको छौं। नेचर अफ द मेटेरियल्समा सोलिड बडी जुन बडीमा हामीले राखेको छौं र अर्को लिक्विड बडीको नेचरमा डिपेन्ड गर्ने हो कस्तो सर्फेस हुन्छ भनेर। यो कुरा जान्नु भन्दा पहिला मैले एउटा कुरा रिकल गरे। मैले फर्स्ट भिडियोमा एडहेसिभ फोर्स र कोहेसिभ फोर्सको बारेमा भनेको थिए। एडहेसिभ फोर्स भन्नुको मतलब डिफरेन्ट मोलिक्युल्सहरु बीचमा लाग्ने फोर्स र कोहेसिभ फोर्स भन्नुको मतलब सेम मोलिक्युल्सहरुको बीचमा लाग्ने फोर्स। त्यही आइडियालाई हामीले यहाँ इम्प्लाई गर्नु छ। मानौ एउटा ग्लासको भाँडोमा मैले वाटर राखेको छु, मैले यो ग्लासको एउटा भित्ता मात्र बनाइरहेको छु र यो लेभलसम्म मेरो वाटर छ, यो लेभलसम्म मेरो वाटर छ है। यो लेभलसम्म वाटर छ भने यसलाई मैले यस्तो भाँडोमा पनि बनाइदिरहेको छु। यस्तो सिलिन्ड्रिकल ग्लासको भाँडो छ, मैले एकतिर मात्र हेरिरहेको छु र यो लेभलसम्म मेरो वाटर छ। यी दुवै एउटै कुरा हो। मैले यसलाई म्याग्निफाई गरेर एउटा इन्डलाई मात्र हेरिरहेको छु, यो भाँडोको टर्ममा हेरिरहेको छु। अब यो वाटरको लागि अब हेर यो यस्तो छ भनेपछि नि एउटा यो हेर यहाँ रहेको मोलिक्युल्सहरु जुन हुन्छन् यहाँ रहेको ग्लास मोलिक्युलसँग अट्र्याक्ट हुन्छन् ड्यू टु द एडहेसिभ फोर्स। त यो एडहेसिभ फोर्सको डाइरेक्सन कता भइहाल्छ, यो डाइरेक्सनमा। यो डाइरेक्सन यो एडहेसिभ फोर्सको लागि मैले नोटेसन दिए P। एडहेसिभ
फोर्स, एडहेसिभ फोर्स P। ठिक छ। तर यहाँ रहेको वाटर मलिक्युल्सहरू जुन हुन्छन्, यो वाटर मलिक्युल्सहरू यता रहेको मलिक्युल्सहरूसँग पनि एट्र्याक्ट गर्छन् ड्यू टु कोहेसिभ फोर्स। भने यो मलिक्युल्सको अर्को फोर्स यतातिर लाग्छ, यसको नाम मैले राखिदिए Q। यसको नाम भइहाल्छ कोहेसिभ फोर्स। ठिक छ। अब कुनै पनि बडीमा दुईटा फोर्स लागिरहेको छ भने डिफरेन्ट डाइरेक्सनमा, भने त्यसमा नेट फोर्स कतातिर लाग्छ त भन्दाखेरि इन द रिजल्टेन्ट डाइरेक्सन। अब रिजल्टेन्ट डाइरेक्सन कता हुन्छ त्यो हेरौँ। अब यसको रिजल्टेन्ट हेरौँ। यदि यो फोर्सको भ्यालु, यो P को भ्यालु बढी छ, P इज ग्रेटर देन Q भयो भने, P इज ग्रेटर देन Q भयो भने रिजल्टेन्ट जुन लाइन हुन्छ त्यो P तिर भाग्छ, यतातिर आउटवर्ड तिर भाग्छ, आर आउट तिर जान्छ। यो आउट तिर आउनुको मतलब के भयो त भन्दाखेरि हेरौँ, यसको मतलब कोहेसिभ फोर्स भन्दा एडहेसिभ फोर्स ग्रेटर भइदियो। यसको मतलब के, यहाँ जुन वाटर यसरी बसिरहेको छन्, यो मलिक्युल्सहरूमा लाग्ने एडहेसिभ फोर्स, यो जुन ग्लासको मलिक्युल्सहरू र यो वाटरको मलिक्युल्सहरू बीचमा लाग्ने एडहेसिभ फोर्स जुन हुन्छ, यो एडहेसिभ फोर्स कोहेसिभ फोर्स भन्दा बढी भइदियो भने यहाँको मलिक्युल्स उठेर यता गइहाल्छ, यहाँको मलिक्युल्सहरू पनि उठेर यतातिर गइहाल्छ। भने यो लिक्विडको सर्फेस हामीले हेर्यो भने यस्तो सर्फेस हामीले हेर्न सक्छौं। यो कर्व भएको सर्फेसलाई हामी भन्छौं मिनिस्कस। मिनिस्कसमा पनि यो कस्तो मिनिस्कस छ भन्दाखेरि इट इज कन्केभ मिनिस्कस। अब तिमीलाई क्वेशन सोध्छ, why the water surface have concave meniscus in the glass vessel? ग्लास भेसलमा राख्ने वाटरहरूको मिनिस्कस सर्फेस कस्तो हुन्छ त, कन्केभ मिनिस्कस हुन्छ। किन यस्तो हुन्छ त भन्दाखेरि वाटर सर्फेस र ग्लास प्लेटमा लाग्ने एडहेसिभ फोर्स ग्रेटर हुन्छ, देन कोहेसिभ फोर्स। सो द रिजल्टेन्ट इज अलवेज आउटवर्ड। रिजल्टेन्ट आउटवर्ड हुनुको मतलब यो मलिक्युल्सहरू P तिर भाग्छ। P तिर भन्नुको मतलब ग्लासको प्लेटतिर भाग्छन् र कन्केभ मिनिस्कस भन्छ। तर यही कुरा मैले अर्को मेटेरियलको लागि युज गरिरहेको छु, द्याट इज मर्करी। मर्करीको लागि मैले भने यो भयो एउटा ग्लास प्लेट। ग्लास प्लेटमा हामीले सर्टेन लेभलसम्म मर्करी राखेको छु। यसमा पनि एउटा एडहेसिभ फोर्स लाग्छ, त्यसलाई मैले P ले डिनोट गरे। फेरि पनि यसको पनि कोहेसिभ फोर्स लाग्छ, त्यसको पनि मैले डाइरेक्सनलाई Q ले डिनोट गरे है। अब यसको एडहेसिभ फोर्स P, कोहेसिभ फोर्स के भयो त Q भयो भने मर्करीको कोहेसिभ फोर्स धेरै ग्रेटर हुन्छ देन द एडहेसिभ फोर्स। भन्नुको मतलब Q इज ग्रेटर देन P भने रिजल्टेन्ट कता आउँछ त, इनवर्ड तिर आउँछ। रिजल्टेन्ट कता आउँछ, इनवर्ड तिर, Q तिर। जुन फोर्सको म्याग्निट्युड बढी हुन्छ त्यतैतिर न जान्ने हो रिजल्टेन्ट। भने यसको हामीले सर्फेस हेर्यौं भने यो सर्फेस चाहिँ हामीले यस्तो हेर्न सक्छौं। यो भयो यस्तो सर्फेस, त्यसको एडहेसिभ फोर्स भन्दा यता भित्रको कोहेसिभ फोर्स बढी हुन्छ, त यहाँको लिक्विड ड्रप तानिएर यता आइहाल्छ भने यो सर्फेस जुन हुन्छ यो यस्तो किसिमको सर्फेस बन्न जान्छ। भने यो कस्तो मिनिस्कस भयो त भन्दाखेरि यसलाई हामी भन्छौं कन्भेक्स मिनिस्कस। कन्केभ र कन्भेक्स मिनिस्कस को कुरा गरौँ। यो भयो हाम्रो कन्केभ मिनिस्कस र कन्भेक्स मिनिस्कसको अथवा नेचर अफ द सर्फेसेसहरूको कुराहरू। अब यो सर्फेसेसहरूमा मैले यही ड्रु गरेर बताइदिनु पर्छ एउटा कुरा। यो सर्फेसेसहरूमा यो कर्भ लाइन जुन छ नि, यो कर्भ लाइन र यो सोलिड लाइन सँग जस्ट टच भएर जाने एउटा ट्यान्जेन्ट ड्रु गरौँ। यहाँ पनि यो सोलिड पार्ट र यो कर्भ पार्टको एउटा ट्यान्जेन्ट ड्रु गरौँ र एउटा एंगल लियौं। त्यो एंगल इनसाइड द लिक्विड हुनु पर्यो, आउटसाइड द लिक्विड हैन, इनसाइड द लिक्विड। इनसाइड द लिक्विड लियो भने यो एंगल कति हुन्छ त, यस्तो भइहाल्छ। यो एंगल थीटा भयो। यसको एंगल इनसाइड लियो भने के हुन्छ त, हेरौँ, यो भयो के त, थीटा भयो। यो थीटालाई हामीले भन्छौं एंगल अफ कन्ट्याक्ट।
एंगल अफ कन्ट्याक्ट। एंगल अफ कन्ट्याक्ट भन्नुको मतलब कुनै पनि मिनिस्कस अथवा कुनै पनि लिक्विडको कर्व सर्फेस र सोलिडको जुन पोइन्ट अफ कन्ट्याक्ट हुन्छ त्यो पोइन्ट अफ कन्ट्याक्टबाट एउटा ट्यान्जेन्ट ड्रो गर्यौं र त्यो ट्यान्जेन्टसँग सोलिडले बनाएको एंगल इनसाइड द लिक्विड इज कल्ड एंगल अफ कन्ट्याक्ट। वाटरको लागि एंगल अफ कन्ट्याक्ट हेरौं, यो 90 भन्दा लेस छ, धेरै लेस छ, अब्ट्युज छ भने वाटरको लागि एंगल के हुन्छ, वाटरको लागि एंगल के हुन्छ, एक्युट हुन्छ र मर्करीको लागि के हुन्छ त भन्दाखेरि मर्करीको लागि हुन्छ अब्ट्युज। एक्युट भन्नुको मतलब लेस देन 90 र यो भयो ग्रेटर देन 90। यसको यदि हामीले फ्रेश प्योर वाटरको कुरा गर्यौं भने प्योर वाटरको एंगल अफ कन्ट्याक्ट हुन्छ, प्योर वाटरको लागि 0, प्योर वाटरको लागि एंगल अफ कन्ट्याक्ट हुन्छ 0 भन्नुको मतलब त्यसमा सर्फेसको मिनिस्कसको फर्मेसन त्यति हुँदैन। र हाम्रो अर्डिनरी वाटर जुन हामीले खाने पानी युज गर्छौं त्यो वाटरको लागि एंगल अफ अर्डिनरी वाटरको लागि हामी कुरा गर्छौं भने त्यसको लागि 80 डिग्री हुन्छ, जबकि मर्करीको कुरा गर्ने हो भने मर्करीको लागि एंगल अफ कन्ट्याक्ट हुन्छ 140 डिग्री। यसरी गरेर हामीले एंगल अफ कन्ट्याक्ट को कुरा गर्छौं। यो भयो समथिङ अबाउट सर्फेस टेन्सन, सर्फेस एनर्जी, प्रेसर, एक्सिस प्रेसर। अब यसपछि पनि हामीले क्यापिलरिटिजहरुको बारेमा पढ्नु छ, तर त्यो कुरा हामी नेक्स्ट भिडियोमा पढ्छौं। आजको लागि यति नै। स्टे होम, स्टे सेफ है। थ्यांक यू। र यो भिडियो मन परेमा प्लिज लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला र शेयर, बढी भन्दा बढी शेयर गरिदिनु होला, so that many of the students can get knowledge from this video. Okay, thank you.